स्वागत छ मेरो किचनमा। आज मैले यहाँहरुको लागि भटमास र बदाममा हरियो लसुन हालेर साँदेको रेसिपी लिएर आएकी छु र हामीलाई यसको लागि भटमास, बदाम, नुन, धुलो खुर्सानी, हरियो धनिया, तोरीको तेल, कागती, खुर्सानी, हरियो लसुन, अदुवा र प्याज चाहिन्छ। सबैभन्दा पहिला म 1 कप भटमास र हाफ कप बदामलाई राम्रोसँग भुट्छु। यसलाई चाहिँ मैले तेल नहालिकन सुक्खा भुट्दैछु। मैले यसलाई मिडियम टु हाई हिटमा यसरी चलाइ भुट्दैछु र यसरी एकछिन भुटेपछि यसरी अलिअलि यसरी फुट्दै आउँछ। अझै एकछिन भुट्नुपर्छ, हल्का बास्ना पनि आउन थाल्छ अनि यो अफ गर्नुपर्छ। यसरी नै मैले बदामलाई पनि तेल नहालिकन भुट्दैछु। र हाम्रो बदाम पनि अब भुट्यो। बदाम चाहिँ मैले लो हिटमा भुटेको छु, नभए यो फेरि डढ्छ। यो पनि भुट्यो। यसरी चलाइराख्नुपर्छ। अघि भुटेर राखेको बदाम र भटमासको अब म सेलाएपछि खोस्टा निकाल्दैछु। यसरी हल्का हातले दबाउँदै यसरी अलिअलि यसरी थिच्दै फुटाउनुपर्छ। यसरी 2 फलमेटा पार्नुपर्छ अनि राम्रो देखिन्छ। मैले राम्रोसँगले भटमासको बोक्रालाई पनि फालेँ। भटमासको बोक्रा फाल्दाखेरि चाहिँ भटमास भुटेपछि राम्रोसँगले सेलाएको हुनुपर्छ। त्यसो गर्नाले भटमासको बोक्रा सजिलोसँग जान्छ। अब म यसरी नै बदामलाई पनि यसको बोक्रा फाल्दैछु। यसलाई चाहिँ हातैले यसो गरेर फाल्दाखेरि हुन्छ। अब हाम्रो बदाम पनि रेडी भयो। अब म काटकुटको काम सक्छु। यसरी हामीले बदाम र भटमासलाई रेडी गरेर एयर कन्टेनरमा राख्यौँ भनेदेखि 2-3 महिनासम्म हामीले यसलाई युज गर्न सकिन्छ र जतिखेर मन लाग्यो त्यतिखेर साध्दा सजिलो हुन्छ। र अब म यसलाई साध्दैछु। यसलाई साध्दा खानुभन्दा एकछिन अगाडि साध्नुपर्छ। यसो गर्नाले यसको क्रन्चीनेस रहिरहन्छ। अब म यसमा मसलाहरू राख्दै गर्छु। यसमा मैले 2 टीस्पुन रातो धुलो खोर्सानी राख्दैछु। अनि मैले यसमा अलिकति हरियो धनिया राखेँ। 1.5 टीस्पुन मैले नुन राख्दैछु। 3 टेबलस्पुन मैले तोरीको तेल राख्दैछु। मैले यसमा काँचै तोरीको तेल राख्दैछु। यसो गर्नाले एकदम मिठो बास्ना आउँछ, टेस्टी बनाउँछ। त्यसै गरी मैले 3-4 वटा पोटी लसुनलाई मसिनो गरेर लामो गरेर काटेर राखेको छु। 20 ग्राम मैले अदुवालाई पनि यस्तै मसिनो गरेर भुजुरी पारेर काटेर राखेको छु। मैले 4 वटा हरियो खोर्सानीलाई पनि राखेँ। एउटा मिडियम साइजको मैले प्याज राखेँ। यो 2-3 वटा बोटीलाई चाहिँ मैले यसरी थिचेर राखेको छु। यसो गर्नाले पनि एकदम मिठो बास्ना, खाँदाखेरि एकदम मिठो टेस्ट ल्याउँछ। र मैले अलिकति यो हरियो यो लसुनलाई राख्दैछु। यो हरियो लसुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो यसको लागि। अब यसलाई सबै यसरी मोलौँ। राम्रोसँगले मोल्नुपर्छ।
एकछिनसम्म यसरी मिचिकन मोल्ने। अब यत्तिकै यसरी मोल्ने अनि यसरी मोलिसकेपछि चाहिँ खाने बेलामा मात्रै कागती थोरै निचरेर राख्ने। कागती पनि धेरै यसरी राख्नु जरुरी छैन, हल्का अलिकति कागती राखिदिने। अनि अब यसरी गरिसकेपछि अलिकति चाख्ने, नुन खोर्सानी आफूलाई कतिको चाहिन्छ त्यही अनुसारले थप्न मिल्छ। ल कस्तो राम्रो देखियो, बास्ना हरहर आइराखेको छ काँचो तोरीको तेलको, लसुनको। कस्तो राम्रो देखिएको छ, कति सजिलो पनि छ, एकैछिनमा हुन्छ। पाहुना पाछा आउँदाखेरि एकदमै राम्रो यो साइड डिस पनि हो यो। अब यसलाई राम्रोसँगले मैले मोलेँ। अब यतिखेरै मोल्दा मैले यसलाई अलिकति चाखी पनि हाल्छु नुनहरू कतिको लाग्यो। वाउ कस्तो मिठो जुरुम पर्ने क्रन्ची छ, एकदम सबै कुरा ठिक्क छ, पिरो टक्क परेको। ल हाम्रो भटमास र बदाम साँधेर पनि रेडी भयो। यसलाई जहिले पनि खानुभन्दा एकैछिन अगाडि साध्नु होला। यसो गर्नाले यसको क्रन्चीनेस जाँदैन र ओसिँदैन पनि। र यसरी नै हजुरहरूले पनि साँधेर ट्राई गर्नु होला। आशा छ हजुरहरूलाई अवश्य पनि मन पर्नेछ। र मेरो अरू यस्तै रेसिपीहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। थ्याङ्क यू।